दर्शन नमस्कार सम्पूर्णलाई मेरो तर्फबाट। आज चाहिँ यस्तो भिडियो बनाउन पऱ्यो मलाई, जुन भिडियो मैले पहिला कहिले पनि बनाएको पनि छैन र बनाउनु पनि नपरोस्। र यो किसिमको भिडियो मेरो पहिला पनि अपलोड कहिले पनि गरेको छैन, मैले बनाएको पनि छैन। र आज चाहिँ यो भिडियो, सानो एउटा भिडियो बनाउन बाध्य भएँ म, किनभनेदेखि जुन हिजो काठमाडौँमा जुन त्यो त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जुन विमान दुर्घटनामा जो 18 जनाको निधन भयो, त्यो प्रति सानो भिडियो एउटा बनाउन चाहेँ। सर्वप्रथम त जुन विमान दुर्घटनामा जति पनि जो निधन हुनुभयो उहाँप्रति सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु मेरो तर्फबाट। र यो भिडियो बनाउनको उद्देश्य चाहिँ मेरो सानो जुन अहिले जुन जुन नेताहरूको छ विषय, नेताहरू नै हो यो किसिमको भिडियो त मलाई बनाउन खासै मन पर्दैन, तर कतिपय कुराहरू थाहा छ, कुन नेता कस्तो के कस्तो भन्ने कुरा त्यो सबैलाई थाहा हुन्छ, स्वाभाविकै हो, त्यो थाहा हुनु पनि पर्छ। तर आज चाहिँ यो भिडियो म किन बनाउन चाहेँ भनेदेखि, जुन हिजो विमान दुर्घटनामा जति पनि मान्छेको निधन भयो त्यो त एकदम दुःखलाग्दो कुरा हो, नहुनु पर्ने थियो, भयो। तर अर्को कुरा चाहिँ जुन जुन आज जुन देशमा जुन त्यो शोक बिदा दिने कुरा छ, र अर्को कुरा देशको झन्डा आधा झुकाउने भन्ने कुरा छ जुन आज सुन्नमा आएको छ सोसल मिडिया मार्फत। हामी त विदेशमा हो, विदेशमा बसेन, सोसल मिडिया मार्फतबाट नै थाहा हुने हो हामीलाई कतिपय कुराहरू। त्यसले गर्दा यसमा सानो एउटा कुरा गर्न मन लाग्यो, होइन देशमा एउटा जुन दुर्घटना हुन्छ त्यसमा मान्छेहरूको निधन भइसकेपछि देश शोक मनाउनु स्वाभाविक हो, मनाउनु पनि पर्छ, दुःखमा सामेल हुनुपर्छ सरकार, त्यो राम्रो हो। तर जुन हिजो जुन त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा जुन त्यो विमान दुर्घटनामा जति पनि मान्छे निधन हुनुभयो, जो पाइलट चाहिँ जे होस् उपचारमा हुनुहुन्छ भन्ने समाचार सुनिरहेको छौँ हामी, चाँडै ठिक हुनुहोस् हाम्रो शुभकामना छ। र हिजो सोसल मिडिया त्यो मार्फत धेरै देखियो, सोसल मिडियामा प्रधानमन्त्री पनि आएको देखियो, गृहमन्त्री पनि आएको देखियो, अरू पनि कतिपय दलका नेताहरू पनि आएको देखियो त्यहाँ। ठिक छ, यो राम्रो कुरा हो, दुःखमा सामेल हुनुपर्छ, आउनुपर्छ, त्यो राम्रो कुरा हो। तर यसमा एउटा कुरा, योभन्दा केही दिन अगाडि, केही समय अगाडि जुन त्यो सिमलतालबाट जुन दुईवटा बस दुर्घटनामा जुन 62 जनाको निधन भएको थियो, यसमा त राज्यबाट कसैले पनि त्यहाँ पुग्नु भएन, न प्रधानमन्त्री पुग्नुभयो, न गृहमन्त्री पुग्नुभयो, न कुनै पनि अरू पार्टीका दलका नेताहरू पुग्नुभयो, खै कोही पनि देखिएन त्यहाँ। अझै पनि जो 62 जना हुनुहुन्छ, कति त सब फेला पर्यो र कति त अझै पनि बेपत्ता हुनुहुन्छ, भेटिनु भएको छैन, दुईवटा बस पनि अहिलेसम्म फेला परेको छैन भन्ने समाचार सुनिरहेको छु हामी। यसमा चाहिँ भेदभाव चाहिँ किन, यो मैले भन्न चाहन्छु, मेरो क्वेसन चाहिँ यहाँ हो, किनभने एउटा विमान दुर्घटना हुन्छ, विमान दुर्घटनामा क्षति हुन्छ, त्यसमा चाहिँ एउटा तपाईँहरूको छानबिन समिति हुन्छ, देशले शोक मनाउनुपर्छ, झन्डा झुकाउनुपर्छ, सबै कुरा भन्नुहुन्छ, गर्नु पनि हुन्छ। र एउटा त्यही दुर्घटना, एउटा बस दुर्घटनामा जो व्यक्तिहरू निधन हुन्छ त्यसमा तपाईँहरूले त कुनै पनि छानबिन समिति पनि बनाउनुहुन्न, केही पनि बनाउनुहुन्न तपाईँहरूले, होइन? एउटा भेदभावको कुरा भयो नि त, भेदभाव भएन र यो त, उनी पनि एउटा प्लेनमा सवार गर्ने यात्रुहरू चाहिँ देशको नागरिक जनता, अनि जुन बसमा यात्रा गर्ने चाहिँ त्यो देशको जनता होइन, नागरिक होइन, उनीहरू चाहिँ भेदभाव किन, मेरो क्वेसन चाहिँ यहाँ हो कि उनीहरू चाहिँ प्लेन मार्फत जाने मान्छेहरू चाहिँ अब धनी हुने खाने मान्छे हो, अब बसमा जाने चाहिँ गरिब मान्छे हो, त्यो कारणले गर्दा भेदभाव हो, यसमा भेदभाव चाहिँ किन? र अर्को कुरा, जुन विमान दुर्घटना भइसकेपछि तपाईँहरूले छानबिन समिति गठन गर्नुहुन्छ, छानबिन समितिले फेरि सबै कुरा पत्ता लगाउँछ, पत्ता लगाएर सार्वजनिक गर्छ, सार्वजनिकमा त हाम्रो जनताले त थाहा हुँदैन, होइन? जुन तपाईँहरूको नेता हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, जुन छानबिन समितिमा बस्नु भएको हुन्छ, उहाँहरूलाई मात्रै थाहा हुने, हामीलाई त थाहा हुँदैन।
हामीलाई त यही समाचार सोसल मिडिया मार्फत जे आउँछ त्यही नै थाहा हुने हो, चाहे त्यसमा पाइलटको गल्ती होस् या प्लेनको कुनै समस्या होस् कुनै पनि के जे होस् त्यो तपाईँलाई थाहा हुन्छ, हामीलाई थाहा हुँदैन, जनतालाई त थाहा हुँदैन। जुन समाचार आउँछ त्यही मात्र हामीले बुझ्ने ए हो रहेछ भन्ने हो, यसो पनि त्यही नै हुने होला। अहिले पनि अब दुर्घटना भयो, 18 जनाको निधन भयो, जुन पाइलट जे होस् अहिले उपचारमा हुनुहुन्छ, सही ठिक हुनुहुन्छ भन्ने समाचार सुनिरहेको छु। राम्रो कुरा हो, बाँच्नु भएछ। अधिकांश म्याक्सिमम यो न्युज मैले अहिलेसम्म कति न्युज हेर्छु सुन्छु, अहिलेसम्म प्लेनबाट प्लेनको दुर्घटनाबाट अहिलेसम्म पाइलट बाँचेको मैले सुनेको छैन, देखेको छैन, तर होला कतिपय ठाउँमा। तर बाँच्नु भयो राम्रो छ, एकदम राम्रो, खुसी लाग्यो यसमा चाहिँ, पाइलट बाँच्नु भयो। भोलि भव्यतव्य के हो त्यसलाई अब छानबिन यताउता सबै कुरा जानकारी त आउला, तर एउटा कुरा चाहिँ हिजोको दिन पनि छानबिन समिति गर्नुभयो, के गर्नुभयो त्यो चाहिँ अब त्यो आफ्नो ठाउँमा छ, अहिले पनि तपाईँले त्यही नै गर्नुहुन्छ। तर अर्को कुरा चाहिँ जुन अहिले पाइलट हुनुहुन्छ, जीवित हुनुहुन्छ, मैले आज मात्रै न्युजमा आइरहेछ उहाँको ब्रेनमा समस्या आयो के आयो भन्दै हुनुहुन्छ, सायद नाटकको हो कि तपाईँहरूको, किनभने अहिलेसम्म जति पनि प्लेन दुर्घटनामा जुन छानबिन समितिले जुन प्रतिवेदन जो सार्वजनिक गर्छ त्यसमा त म्याक्सिमम् पाइलटकै गल्ती देखाइदिनुहुन्छ तपाईँहरूले, पाइलटको गलत डिसिजनले या पाइलटको या कुनै लापरवाही या केही न केही, यही नै आउँछ समाचारमा। अब यो दुर्घटनामा त पाइलट त जीवित हुनुहुन्छ, उहाँलाई त सबै कुरा थाहा छ, या प्लेनको गल्ती हो या मेरो जुन पाइलट गल्ती हो या के भने उहाँलाई थाहा छ। समाचारमा आउँदैछ उहाँको ब्रेनमा समस्या आयो, भोलि के त तपाईँहरूको ए ल ब्रेनमा समस्या आयो उहाँले बोलेको मिलेन भनेर पनि भन्न सक्नुहुन्छ। सायद छानबिन समिति गर्नुहोस्, बनाउनुहोस्। र अर्को कुरा, जुन त्यो सिमलतालमा जुन दुर्घटनामा परेर जुन 62 जना निधन हुनुभएको छ, उहाँहरूलाई पनि अलिकति छानबिन समिति गर्ने हो कि के गर्ने कसो गर्ने त्यो पनि विचार गर्नुहोला, भेदभाव नगर्नु होला। यही नै हो, उहाँ त कोही पनि पुग्नु भएन, न प्रधानमन्त्री पुग्नु भयो, न गृहमन्त्री पुग्नु भयो, न कुनै अरू दलका नेताहरू पुग्नु भयो, पूर्व गृहमन्त्री पुग्नु भएछ पछि, त्यही पनि उहाँको पद खुसिसकेपछि पुग्नु भएछ, पहिला उहाँ पनि पुग्नु भएन पछि पुग्नु भयो, होइन ठिकै छ। यसरी भेदभाव चाहिँ नगर्नु होला, मेरो भनाइ चाहिँ यति मात्रै हो, अरू त भनाइ केही पनि छैन, एउटा सानो यही भिडियो बनाउन चाहेँ। भेदभाव नहोस्, धनी गरिब, प्लेनमा यात्रा गर्ने होस् या बसमा यात्रा गर्ने होस्, त्यो सबै नेपालका जनता हो, हामी सबै नेपालका जनता हौँ, यसमा चाहिँ भेदभाव नहोस्। प्लेनमा यात्रा गर्ने मात्र नेपाली जनता, बसमा यात्रा गर्ने चाहिँ नेपाली जनता होइन जस्तो भेदभाव नहोस्। आगामी दिनमा चाहिँ यो कुराहरू सुन्नमा नआओस्, यही नै हो मेरो सानो गुनासो या के भनौँ यसलाई। यो भिडियो बनाउन त खासै मेरो चाहना थिएन यस्तो विषयमा, मैले अहिलेसम्म बनाएको पनि छैन, तर आज चाहिँ बनाउनु पर्ने बाध्यता जस्तै भयो म, किनभने अब कतिपय कुरा आउँछ, झन्डा झुकाउने, सोख बिदा दिने, के दिने, ठिक छ त्यो त म पनि सुरु पनि भनिहालेँ, यो ठिक छ, तर सबैलाई समान हुनु पऱ्यो नि त। बसमा यात्रा गर्ने, बसमा जुन दुर्घटनामा निधन हुनु भएको छ उहाँहरूलाई पनि त्यही अनुसार गरिदिनु पऱ्यो, प्लेनमा मात्र यात्रा गर्ने नेपाली जनता अनि बसमा यात्रा गर्ने चाहिँ नेपाली जनता होइन जस्तो व्यवहार नगरिदिनु पऱ्यो, यही नै छ मेरो सल्लाह। भन्नुहोस् या के भन्नुहोस्, आगामी दिनमा यस्तो घटना नघटोस्, सुन्न नपरोस्, देख्न नपरोस्, यही नै छ मेरो कामना। फेरि पनि जति पनि सिमलतालमा दुर्घटनामा जो मृत्यु हुनुभयो उहाँहरूप्रति फेरि पनि मेरो तर्फबाट हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, अनि हिजो जुन दुर्घटनामा प्लेन दुर्घटनामा निधन हुनुभयो उहाँहरूप्रति पनि सम्पूर्णलाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यही नै हो, भेदभाव नहोस्, यही नै हो। हस्, नमस्ते।